यो खदा मात्र नभएर यो आशिष पनि हो। ताली र गाली भनेको एउटा टेम्पररी चिज हो, तर पर्मानेन्ट आफूसँग रहने भनेको स्किल्स नै हो। सो त्यो हिसाबले आदरणीय किरण गजमेरज्यूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु भोइस अफ नेपालमा उत्कृष्टता हासिल गर्नुभएकोमा। थ्याङ्क यू सो मच, अति आदरणीय। मैले अब अलिक रमाइलो पनि होला बच्चैदेखि हजुरलाई हेर्दै होइन। हजुरको एउटा सिरियल पनि पहिला आगो लाउँथ्यो, त्यसपछि गहना हजुरदेखि नै हजुरलाई हेरेर होइन सुनेर आएको। यहाँलाई थ्याङ्क यू सो मच, यति मिठो कुराहरू बोलिदिनु भयो मेरो लागि होइन। मैले डिजर्भै नगर्ने शब्दहरू मेरो लागि खर्चिदिनु भयो, हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। र विशेष गरी आज यो कार्यक्रमलाई हामी साँच्चै भन्ने हो भने कलाकारिता क्षेत्रको एकदमै हाम्रो यो कनिष्ठदेखि पनि अझै तल केही शब्द छ भने त्यो लेभलको हामी आर्टिस्टहरू होइन को निमन्त्रणालाई स्वीकारेर मलाई त लाग्छ कलाकारिता क्षेत्रको हाम्रो यो हामी जुन फिल्डमा फराकिलो बाटो बनाइदिनु भएको छ त्यो बाटोमा हामी आज सहजै हिँडिरहेका छौँ। अति आदरणीय विशिष्ट व्यक्तित्व जसलाई म आदर्श पात्र पनि मान्छु मेरो, उहाँहरूले आफ्नो कलाको, आफ्नो बौद्धिकताको, आफ्नो स्किल्सलाई आजीवन खर्चिएर सेक्रिफाइस गरेर यो हाम्रो लागि, यो कलाकारिता क्षेत्रको लागि आजीवन सुम्पिएर चाहिँ यो बाटो फराकिलो बनाइदिनु भएको छ र आज हामी यसरी हिँड्न पाएका छौँ, उहाँहरूकै पदछापलाई पछ्याउन पाएका छौँ। विशिष्ट व्यक्तित्व श्री निरसाज्यू हाम्रो आमन्त्रणलाई स्वीकारेर आइदिनु भयो। मलाई आज यहाँ उभिँदै गर्दाखेरि पनि कस्तो कस्तो मैले खासमा मेरो औकातले नभ्याउने सम्मान यो यसरी उभिन पाएँ उहाँसँग, हजुरहरूसँग। र आज यति धेरै भाग्यमानी फिल गरिरहेको छु कि यति धेरै संसारमा म भन्दा अर्को भाग्यमानी को होला भन्ने चाहिँ मैले आज महसुस गरिरहेको छु। सो सुशील सर पनि आइदिनु भयो। सुशील सर त अब जन्म दिने मेरो बुवा आमा हुनुहुन्छ होइन। अब संसारभरि चिनाइदिनु भएको छ, संसारभरिको आफ्नो एउटा नेपाली, हाम्रो नेपाली भाषी नेपाली जातिहरूको एउटा काखमा पुर्याइदिनु भएको छ, जन्म दिनुभएको छ नयाँ। त्यो हिसाबले मेरो त अभिभावक हुनुहुन्छ होइन। सो सर पनि आइदिनु भयो। भोइस अफ नेपालको ताजको हकदार हजुरले अघि भन्नुभएको जस्तै चर्चाको शिखरमा छ, चर्चाको शिखरमा हजुरले नै लगिदिनु भयो, पुर्याइदिनु भयो। यो सुरुवात जस्तै मलाई लाग्छ अब मेरो लागि ठुलो एउटा चुनौतीपूर्ण यात्रा मैले तय गर्नु छ। मेरो काँधमा जिम्मेवार थपिएको छ। मलाई एकदमै डर पनि लाग्न थालिसक्यो। अब त म एउटा उमेरको हिसाबले पनि त्यति धेरै परिपक्व भइसकेको छैन होइन। तर यहाँहरूले देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण मेरो आफन्तजनहरू, मेरो मान्यजनहरू, यहाँहरूले आफ्नो गाँस काटेर आफ्नो परिवारको खुसीलाई चुडेर भोट मार्फत होइन माया दर्शाइदिनु भयो। ब्लाइन्ड अडिसनदेखि नै यति धेरै माया गरिदिनु भयो। लास्टमा गएर विनरको हकदार पनि मलाई योग्य ठानेर यहाँले मेरो काँधमा त्यो जिम्मेवारी थपिदिनु भएको छ। र आज त्यो जिम्मेवारीलाई आत्मसात गर्दै उहाँहरूबाट जे सिकेँ, जे हेरेको छु, नेपाली साङ्गीतिक आकाशका धरोहर व्यक्तित्वहरूबाट जे कुरा सिकेको छु, उहाँहरूबाट जे सुनेको छु, त्यो कुरालाई आफ्नो जीवनमा अपनाउँदै मेरो व्यक्तिगत मेहनत त छँदै नै छ। अब यो मेरो लागि साङ्गीतिक क्षेत्रको लागि ढोका खुल्दै गर्दाखेरि मैले यो पहिलो मेरो साङ्गीतिक कोसेली आदरणीय केदार उप्रेतीज्यूको शब्द हो, शीतल भन्ने एल्बम, र आदरणीय राजनराज शिवकोटीज्यूको सङ्गीतमा साहस साक्यज्यूको अरेन्जमेन्ट, उहाँहरूलाई पनि मैले सम्झिन चाहेँ।
यो कोसेली हाम्रो टिमले लिएर आएका छौँ। सो अझै धेरै माया गरिदिनु होला। यो भोइस अफ नेपालमा जति माया गरिदिनु भएको छ, अबको साङ्गीतिक यात्रामा तपाईँहरूले म लड्दा उठाउनु होला। मैले यसरी राम्रो काम गरेको बेलामा त तपाईँले तारिफ त गरिरहनु भएको छ। मलाई लाग्छ सरको एक हिसाबले म यहाँ उहाँलाई गुरु नै मान्छु अदृश्य रूपमा। उहाँले बोल्नुभएको हरेक त्यो स्टेटमेन्टहरू मलाई याद छ। मैले प्रत्येक इन्टरभ्यूहरू फलो गर्छु। सरले भन्नुहुन्छ ताली र गाली भनेको एउटा टेम्पररी चिज हो, तर पर्मानेन्ट आफूसँग रहने भनेको स्किल्स नै हो। सो त्यो हिसाबले मैले अझै धेरै अनुशासित भएर, अझै धेरै आफूलाई माझेर होइन, म अझै सशक्त भएर साङ्गीतिक क्षेत्रमा लागि पर्नेछु। आजीवन नेपाली सङ्गीतमै हुनेछु। म पछिको मेरो भाइ बिनाहरू, मेरो सन्तानलाई नेपाली भएर बाँच्नुपर्छ, नेपालीपन बोकेर बाँच्नुपर्छ, मनमा नेपाल, शिरमा नेपाल हाँस्नुपर्छ भनेर एउटा उदाहरण सँगसँगै सङ्गीतिक यात्रा सङ्गीतिक क्षेत्रबाट मैले के लिने, 2-4 जना फ्यानहरू कमाऊ, फोटो खिचोस् मसँग आएर, त्यो सपना मेरो कहिले पनि थिएन। र अबको जर्नीमा पनि नेपाली साङ्गीतिक क्षेत्रमा नेपालमा मात्रै नभएर अन्तर्राष्ट्रिय बजारमा मैले मेरो क्षेत्रबाट, मेरो ठाउँबाट के गर्न सक्छु, त्यसको लागि आजीवन लाग्नेछु। र सुशील सरले भोइस अफ नेपालको अब प्रतिनिधित्व गर्दै यहाँ आउनुभएको छ। सरलाई पनि म आज एउटा यो प्रतिबद्धता जाहेर गर्छु कि भोइस अफ नेपालको जुन गरिमा छ, जुन शान छ, त्यो शानलाई आँच आउने काम कहिले गर्ने छुइनँ। भोइस अफ नेपालको त्यो गरिमालाई जहिले पनि उच्च राख्ने कोसिस मेरो सधैँ हुनेछ। यो वचन सरलाई दिन चाहन्छु। र प्रेसका आदरणीय व्यक्तित्वहरू जतिजना यहाँ आइदिनु भयो आज, हजुरहरूले यति धेरै माया गरिदिनु भएको छ मेरो लागि, हाम्रो टिमको लागि। यहाँलाई पनि नमन गर्न चाहे। यसरी नै यहाँहरूको आशीर्वाद, यहाँहरूको माया सदैव राखिदिनु होला। र आज यो कार्यक्रम अर्गनाइज गर्नुहुने, यो माहौल यसरी उहाँहरूसँग यसरी उभिन लायकको सोचेर यो कार्यक्रम आयोजना गर्नुहुने सम्पूर्ण टिमलाई पनि म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। र म्युजिक भिडियो यति राम्रो बन्छ भन्ने मैले सोचेकै थिइनँ होइन। यो गीत खासमा आजभन्दा 5-6 वर्ष अगाडि नै रेकर्ड भएको गीत हो। र मैले ओजस्वीसँग म एक्लै होटलमा बस्दै गर्दाखेरि 5 महिना भयो उसँग मेरो भेट भएको। सो उसलाई मैले म म्युजिक भिडियोमा इन्ट्रेस्ट छ दाइ भनेर ओजस्वीले मलाई भन्दै गर्दाखेरि मैले यो गीत धेरैवटा गीत सुनाएको थिएँ शीतल एल्बमको। उसले टक्कै यो गीतलाई एकदमै धेरै मन परायो र म गर्छु, मलाई विश्वास गर्नुहोस् दाइ भन्ने कुराहरू गरेपछि मैले मेरो भाइ भन्दाखेरि पनि उसको काम पनि हेरेँ मैले। उसको कुल खानदानहरू धेरैवटा हेरिसकेपछि एकदमै मन पर्यो र सहकार्य गर्न म आफूलाई पनि एकदमै इच्छुक थिएँ। सो गीतलाई चाहिँ नमार है भनेको थिएँ। साँच्चै नै आज मैले हेरेको थिइनँ भिडियो, फर्स्ट टाइम हेरेँ यहीँनिर। यति धेरै मन पर्यो, यति धेरै राम्रो काम गरिदिनु भएछ। यहाँलाई म हृदयदेखि सम्मान गर्न चाहन्छु त्यसको लागि पनि। सो त्यही नै हो। सम्पूर्ण मलाई माया गर्नुहुने, मलाई आशीर्वाद दिनुहुने, देश तथा विदेशमा छरिएर बस्नुभएको सम्पूर्ण नेपालीहरूको लागि यहाँहरूले मलाई जुन माया, जुन मत दिनु भएर आज यो स्थानमा ल्याइदिनु भएको छ, त्यसको सम्मान गर्दै आज पहिलो कोसेली यहाँहरूको लागि मैले लिएर आएको छु। हाम्रो टिमले ल्याएका छौँ। यहाँहरूले माया गरिदिनु होला, सेयर गरिदिनु होला, हेरेर प्रतिक्रिया दिनु होला। यही नै रिक्वेस्ट गर्दै अबको यो 12औं कान्छी झ्याइ यहाँहरूको हातमा छोड्दै थ्याङ्क यू सो मच। आदरणीय हुनुहुन्छ मेरो लागि। यसकारण आदरणीय हुनुहुन्छ किनभनेदेखि साङ्गीतिक समृद्धिका लागि तपाईँहरूले आफ्नो अमूल्य उपस्थिति जनाउनु भएको छ यो प्रेक्षालयमा। त्यो स्वयंमै एउटा गौरवान्वित हुन लायक घटना हो। तपाईँको उपस्थितिले नेपालको साङ्गीतिक श्रीवृद्धिमा अतुलनीय योगदान गर्छ। जहिले पनि गरेको थियो, अझै पनि गर्छ, भोलि पनि गर्नेछ। त्यसका लागि तपाईँहरू असाध्य सम्माननीय हुनुहुन्छ, आदरणीय हुनुहुन्छ। तपाईँहरू सबैमा मेरो हार्दिक अभिवादन। अब यो समारोहमा अक्सर के हुने गर्दछ भन्नु होला भनेदेखि एमसीले सबैका बारेमा कुरा गर्दछन्, बताउनुहुन्छ, व्याख्या गर्नुहुन्छ, तर उहाँ आफ्नै बारेमा चाहिँ जहिले पनि छुटिरहेको हुन्छ।
यसबारे लामो चर्चा अहिले पनि हामीले गरेका थियौँ। उहाँ एउटा सिद्धहस्त गीतकार हुनुहुन्छ, एउटा अघि मैले त्यस कारणले संवेदनशील मनको धनी भनेर भने उहाँलाई। त्यो मात्रामा संवेदनशीलता मनमा नहुने हो भनेदेखि त्यो मानिस एउटा कलाकारमा, एउटा सङ्गीतकारमा, एउटा गायकमा, एउटा गीतकारमा, एउटा कविमा रूपान्तरित हुनै सक्दैन। मानिसभित्रका त्यसलाई प्रतिनिधित्व गर्ने तत्त्वहरू जब उजागर भएर अरू थुप्रै तत्त्वहरूलाई छोप्दै थिच्दै माथि बढ्न सक्छ, तब मात्र उसले आफ्नो वास्तविक व्यक्तित्वलाई उजागर गर्न सक्छ अथवा बाहिर ल्याउन सक्छ। र त्यसरी बाहिर प्रस्फुटित भएको व्यक्तित्वमा हामीले उत्कृष्ट गीतकार भेट्छौँ, उत्कृष्ट कलाकार भेट्छौँ, उत्कृष्ट सङ्गीतकार भेट्छौँ। उत्कृष्टताका शिखरतिर लम्किरहेका सम्पूर्ण पाइलाहरूलाई हामी त्यहाँ भेट्ने गर्दछौँ। त्यसकारण यी सबको पछाडिको मोटिभेटिङ फ्याक्टर भनेको चाहिँ त्यही संवेदनशील मन हो। त्यो संवेदनशील मनलाई हामीले जोगाउनका लागि जीवनभर प्रयत्न गर्दछौँ, जानेर नजानेर। त्यो संवेदनशील मनलाई संरक्षण गर्नका लागि गरिएका विभिन्न चाहिँ महत्त्वपूर्ण अभियानहरूमध्येको एउटा श्रेष्ठकर अभियान चाहिँ सङ्गीत हो। त्यसकारण सङ्गीतको माहौल आफ्नै किसिमबाट अतुलनीय हुन्छ, त्यसको आफ्नै किसिमको महत्त्व हुन्छ। सङ्गीतलाई मैले यसरी हेर्ने गरेका छु र सङ्गीतसँग जोडिएका मानिसहरूलाई पनि मैले यसरी हेर्ने गरेका छु। अब एकछिन चर्चा गरौँ आजका महानायक किरण गजमेरको। सङ्गीतको यात्रालाई अगाडि बढाउनका लागि प्रत्येक वर्ष कोही न कोही मानिसले त्यसलाई नेतृत्व प्रदान गर्नुपर्छ। यो भोइस अफ नेपालको असाध्य प्रशंसनीय कदम हो कि यसले त्यस किसिमको नेतृत्व प्रदान गर्न सक्ने क्षमतावान कलाकारहरूलाई प्रत्येक वर्ष एउटा समारोह बीच हामीलाई उपलब्ध गराउने गरेको छ। त्यही उपलब्धिका रूपमा, त्यही एउटा अभियन्ताका रूपमा, त्यही नेतृत्वकर्ताको भूमिकामा हामीले किरण गजमेरजीलाई पाएका छौँ र बाँकी समय आफ्नो क्षेत्रबाट सङ्गीतको श्रीवृद्धिका लागि उहाँले कर्मठ रूपबाट आफूलाई अगाडि बढाउनु हुनेछ। यो भोइस अफ नेपालको प्लेटफर्मले उहाँलाई त्यही ऊर्जा दिएको छ र त्यसरी ऊर्जा भर्ने संस्था पनि पूजनीय छ र त्यो संस्था मार्फत हामीले उपलब्ध गरेका प्रतिभाहरू पनि हाम्रा लागि त्यति नै महत्त्वपूर्ण छन्। त्यसकारण म मेरो पुस्ताका तमाम चाहिँ सङ्गीतमा आबद्ध व्यक्तित्वहरूको तर्फबाट, म आबद्ध रहेका सम्पूर्ण सङ्घ संस्थाहरूको तर्फबाट र मेरो आफ्नै व्यक्तिगत तर्फबाट पनि आदरणीय किरण गजमेरज्यूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। भोइस अफ नेपालमा उत्कृष्टता हासिल गर्नुभएकोमा उहाँको बाँकी जिन्दगीका लागि उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र उहाँको कदमहरू मार्फत नेपालको सङ्गीतको श्रीवृद्धिको इतिहासमा सुनौला अध्यायहरू थपिउन् भन्ने कामना पनि गर्न चाहन्छु। All the best to you, Kiran bhai. You keep on doing good things. This is something very wonderful that you've done. Thank you, da. First of all, सबैजनालाई अभिवादन। हाम्रो पत्रकारकर्मी जतिजना पनि आउनुभएको छ, तथा हाम्रो निरङ्गल, म उहाँलाई अङ्कल भन्ने गर्छु, तर सायद मैले उहाँलाई अङ्कलभन्दा बढी बाबा भनेर बोलाएको छु होला आजको दिनसम्म गर्ने नै हो भने, किनकि कुल खानदानको एउटा लामै लगभग 2 वर्षको यात्रा हामीले सँगै कलाकारितामा अगाडि बढ्दा आइ एम रियली ह्याप्पी टु बी सेयरिङ स्क्रिन विथ हिम। आई एम रियली ओभरवेल्म्ड अबाउट द्याट। अनि निरङ्कलको कुराले मलाई जहिले पनि उहाँको त्यो बोल्ने शैली, उहाँको भाषा, उहाँको शब्दहरूले जहिले पनि मेरो आङ नै तरङ्ग पारिदिन्छ। आज पनि त्यहाँ बसेर सुन्दा जुन उहाँले हाम्रो साङ्गीतिक इतिहासदेखि सबै कुरा बोल्छ्यो, त्यो कुराले
एकदमै मन नै जागरित गरिदिन्छ र तरङ्ग पारिदिन्छ है। अनि निरङ्गलको बारेमा अब मैले व्याख्या गर्न जरुरी नै छैन। सुशील दादा थ्याङ्क यू सो मच फर कमिङ। किरण दाले मलाई ट्रस्ट गरिसेर यो गीतमा शिशिर दाद्वारा मलाई राखेर शिशिर दालाई पनि एज वेल एज किरण दालाई पनि थ्याङ्क यू सो मच भन्न चाहन्छु। अब किरण दासँग छोटो समयमै अलिकति नजिकेर अगाडि बढ्न पाएँ, त्यसको लागि पनि म एकदमै के भनौँ ओभरवेल्म छु भनौँ। त्यही हो, थ्याङ्क यू सो मच फर कमिङ। अब यो गीतबाट मैले म्युजिक भिडियोमा चाहिँ फर्स्ट डेब्युट गरेको छु, त्यसको लागि फर्स्ट सङ चाहिँ राम्रो जानेछ र दर्शकहरूले हामीले जुन दर्शाएको प्रस्तुति छ त्यो मन पराइदिएर आफ्नो के छ प्रतिक्रिया त्यो दर्शाइदिनुहुन्छ भन्ने आशा राख्दछु। थ्याङ्क यू सो मच।